गाइस मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ सेन्ट्रल डोग्मा अफ मोलिकुलर बायोलोजीको बारेमा भिडियो बनाएको छु है। अनि त्यसमा मैले के भनेको छु भने डिएनएदेखि आरएनए, आरएनएदेखि प्रोटिन बन्ने प्रोसेस भनेको सेन्ट्रल डोग्मा अफ मोलिकुलर बायोलोजी हुन्छ हैन। अनि डिएनएलाई चाहिँ डिएनए डबल स्ट्यान्डर्ड हुन्छ हैन। अनि त्यसलाई चाहिँ छुट्याउने काम भनेको चाहिँ रेप्लिकेसन हुन्छ है। अब म रेप्लिकेसन इन प्रोक्यारियोट्सको बारेमा चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। अब फर्स्टमा अब प्रोक्यारियोट्समा डिएनए भनेको चाहिँ डबल स्ट्यान्डर्ड अनि सर्कुलर हुन्छ हैन। अनि सर्कुलर चाहिँ किन हुन्छ अहिले म पछि भन्ने छु है। अब प्रोसेस अब यसमा चाहिँ प्रोसेस के हुन्छ भनेर हामी यसमा पढ्न गइरहेछौँ। अब फर्स्टमा चाहिँ के हुन्छ भने के कुरा बुझ्ने भनेपछि डिएनए भनेको डबल स्ट्यान्डर्ड हुन्छ हैन। अनि त्यसलाई छुट्याउनलाई चाहिँ त्यति इजी त हुँदैन नि। अनि त्यसमा इन्जाइमहरू प्रोटिनहरू चाहिन्छ। अनि तिनी इन्जाइम्स प्रोटिन भनेको यिनीहरू हुन्छ लाइक डिएनए पोलिमरेज भयो, डिएनए हेलिकेज, डिएनए टोपोआइसोमेरेज, आरएनए पोलिमरेज, डिएनए लाइगेज हुन्छ हैन। यिनीहरूको फङ्सन यो नै हो। योभन्दा पछाडि यो ड्रइङ छ, यसमा चाहिँ मैले यिनीहरूको फङ्सन मजाले बुझाउने कोसिस गर्नेछु। हजुरहरूले चाहिँ यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ त्यसको लागि। अब हामी स्टेपतिर लागौँ। स्टेपमा के भनेको छ भनेपछि फर्स्टमा के हुन्छ आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन भनेको छ कि यो भनेको कसरी के भनेपछि अब यो डिएनए भयो नि हैन। अनि यसको जहाँ पाए त्यहीदेखि चाहिँ ओरिजिन हुँदैन, रेप्लिकेसन त हुँदैन नि। एउटा सर्टेन पोइन्ट हुन्छ, त्यहाँदेखि चाहिँ रेप्लिकेसन स्टार्ट हुन्छ हैन। अनि त्यही ओरिजिनलाई चाहिँ फाइन्ड गर्ने भनेको चाहिँ फर्स्ट स्टेप हुन्छ हैन। अनि त्यसपछि चाहिँ फाइन्ड गरिसकेपछि चाहिँ अनवाइन्डिङ एन्ड सेपरेसन अफ डबल स्ट्यान्डर्ड आरएनए भन्ने डबल स्ट्यान्डर्ड आरएनए डिएनए डिएनए हुन्छ। मैले आरएनए लेखेर छु डिएनए गाइस। अनि डिएनए भयो हैन। अनि यसमा चाहिँ यो डिएनएलाई चाहिँ छुट्याउने काम भयो हैन। अनि हामीले जब डिएनएलाई छुट्याउँछौँ नि त त्यो छुट्याउने बित्तिकै फर्मेसन अफ रेप्लिकेसन फर्क हुन्छ। त्यहाँ चाहिँ रेप्लिकेसन फर्क चाहिँ फर्म हुन्छ हैन। अनि त्यो भइसक्यो रेप्लिकेसन फर्म हुन्छ। त्यसपछि चाहिँ इनिसिएसन अफ डिएनए सिन्थेसिस एन्ड द इलोङ्गेसन भनेको छ कि यसमा अब के हुन्छ भनेपछि डिएनए दुईवटा छुट्यो नि हैन। यिनीहरूले आफ्नो आफ्नो कपिज गर्नुपर्ने हुन्छ। अनि त्यही भएर नयाँ डिएनए सिन्थेसिस हुन्छ। अनि यिनीहरू चाहिँ ठुलो हुन्छ, ग्रो म्याचर हुन्छ, द्याट इज द इलोङ्गेसन भयो है। अब त्यसपछि अब हामी स्टेप फर्स्टलाई चाहिँ डिस्क्राइब गर्न गइरहेछ। अब स्टेप फर्स्टमा ओरिजिन अफ द रेप्लिकेसन फाइन्ड आउट गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो हैन। त्यो भनेको एउटा मात्र साइट हुन्छ, साइट अफ सिङ्गल भयो हैन। युनिक न्युक्लियोटाइड सिक्वेन्स फ्रम वेयर रेप्लिकेसन स्टार्ट भनेको छ कि एउटा न्युक्लियोटाइड बेस पेयर हुन्छ जहाँदेखि चाहिँ रेप्लिकेसन स्टार्ट हुन्छ। हामीलाई थाहा छ हैन ए र टी भनेको बेस पेयर हुन्छ, त्यो भनेको डबल हाइड्रोजन बोन्डले हुन्छ हैन। अनि सी र जी भनेको ट्रिपल हाइड्रोजन बोन्डले बनाएको हुन्छ हैन। अनि यो एटी भनेको चाहिँ हल्का अनस्टेबल हुन्छ कि सिजी भन्दा, त्यही भएरमा चाहिँ एटीबाट चाहिँ रेप्लिकेसन स्टार्ट हुन्छ। यो अघि मैले भनेको थिएँ नि हैन सर्कुलर हुन्छ भनेर। प्रोक्यारियोट्समा यो डिएनए भनेको चाहिँ सर्कुलर हुन्छ। अनि यो पोइन्टबाट चाहिँ ओरिजिन अफ रेप्लिकेसन हुने भएन। हामीले यसरी जस्ट इमेजिन गर्ने कि यो चाहिँ डिएनए हो रे है। अनि यहाँतिर चाहिँ हामीले पत्ता लगाम यहाँदेखि चाहिँ रेप्लिकेसन हुन्छ भनेर। अनि त्यस रेप्लिकेसन हुन्छ पोइन्ट थाहा पाइसकेपछि चाहिँ हल्का ओपनिङ भए जस्तो हुन्छ अरे कि त्यो छुट्टिनको लागि। अनि ओपनिङ अफ डबल हेलिक्स भन्ने होइन। अनि त्यसपछि यो हल्का ठुलो भएपछि डिएनए छुट्टिन्छ होइन। त्यसपछि रेप्लिकेसन फक हुन्छ। अनि बाई डिरेक्सनल कन्टिन्युस भनेको चाहिँ यो भित्र छ नि, यो भित्रको डिएनए छुट्टियो, बाहिरबाट फेरि नयाँ डिएनए फर्मेसन गर्ने कोसिसमा छ होइन। अनि त्यसपछि बाहिरको छ, भित्रको छैन। अनि भित्र फेरि नयाँ डिएनए सिन्थेसिस रिलिज गर्नेमा प्रोसेसमा छ हैन। अब हामी सेकेन्डमा जान्छौँ हैन। सेकेन्डमा के छ भनेपछि डबल स्ट्यान्डर्ड डिएनए गेट सेपरेटेड टु द सिङ्गल स्ट्यान्डर्ड डिएनए भनेको छ। त्यो डबल स्ट्यान्ड भएको चाहिँ सिङ्गलमा जान्छ। किन सिङ्गलमा जानु किन जरुरी छ भनेपछि किनभने सिङ्गलमा त गएपछि मात्रै सिङ्गल स्ट्यान्डर्ड डिएनएलाई टेम्पलेटको रूपमा काम गर्न सक्छ। डबल स्ट्यान्डर्ड डिएनएले काम गर्न सक्दैन। त्यही भएरमा चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन जरुरी छ है। अब यो हुन्छ नि सेपरेट गर्नको लागि त प्रोटिनहरू चाहिन्छ नि, डिएनए प्रोटिन चाहिन्छ। अनि डिएनए प्रोटिनले के गर्छ भनेपछि बाइन्ड्स टु द साइट एन्ड कजेस लोकल डिनेचुरेसन युजिङ द एटिपी भनेको छ कि अब जो डिएनए हुन्छ त यो डिएनए भयो अरे होइन। यहाँ यसमा बाइन्ड्स गरे हुन्छ, यसलाई हल्का हुन्छ नि कमजोर बनाइदिन्छ। अनि त्यसलाई छुट्याउनमा चाहिँ हेल्प गर्ने भएन। त्यसपछि चाहिँ यो सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन भनेको छ। यो भनेको चाहिँ छुट्टिसक्या हुन्छ नि जब डिएनएको स्ट्यान्ड छुट्टिसक्या हुन्छ त। अनि त्यो सिङ्गल स्ट्यान्डमा चाहिँ यो एसएसबी चाहिँ बाइन्ड गर्छ। अनि एकअर्कासँग चाहिँ फेरि बाइन्ड हुनबाट चाहिँ बचाउने काम भनेको चाहिँ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिनको हुन्छ है। अनि त्यसपछि डिएनए हेलिकेज भनेको छ। यो भनेको मेन इन्जाइम हो जसले चाहिँ डिएनएको स्ट्यान्डहरूलाई चाहिँ छुट्याउने काम गर्छ। सेपरेट द स्ट्यान्ड बाई युजिङ द एटिपी इनर्जी चाहिँ युज गर्छ है। अब थर्ड स्टेप भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्टेप द्याट इज द फर्मेसन अफ रेप्लिकेसन फक होइन। जब डिएनए स्ट्यान्डहरू छुट्टिसक्छ त्यतिखेर चाहिँ एकातिर साइडमा चाहिँ
रेप्लिकेसन फक चाहिँ प्रोड्युस हुन्छ होइन। द वाइन्डिङ एन्ड द सेपरेसन अफ द टु स्ट्यान्ड अफ द डिएनए रिजल्ट इन द फर्मेसन अफ द रेप्लिकेसन फक भने होइन। अब हामी यो ड्रइङलाई राम्रोसँग बुझ्यौँ भने यिनीहरूको इन्जाइम्सहरू प्रोटिनहरूको सबको फङ्सन हामीले आनन्दले बुझ्न सक्छौँ है। अब सपोज हेर यो डिएनए छ होइन, यो डिएनए यहाँसम्म नै थियो कि बाइन्डिङ थियो होइन, तर यो हेलिकेज भन्ने जुन इन्जाइम छ त यसले चाहिँ यो डिएनएलाई चाहिँ छुट्टाउँदै यहाँसम्म गऱ्यो होइन। जब हेलिकेजले डिएनएको स्ट्यान्डहरूलाई छुट्टाउने कोसिस गरेर हुन्छ त त्यतिखेरमा यतापट्टि एकदमै धेरै प्रेसर परेर हुन्छ कि त्यो धेरै एफेक्ट गर्ने सक्ने चान्स हुन्छ। त्यही भएर यो टोपो आइसोमेर छ नि यसले दिने प्रेसरलाई चाहिँ घटाउने काम गर्छ। हामीले दुइटाको फङ्सन राम्रोसँग जान्यौँ होइन। हेलिकेज भनेको चाहिँ डिएनए स्ट्यान्डलाई छुट्टाउने काम गर्छ, टोपो आइसोमेरेजले चाहिँ हेलिकेजले जुन प्रेसर डाउन छ त त्यसलाई चाहिँ रिड्युस गर्ने काम भनेको टोपो आइसोमरले गर्छ होइन। अब अर्को भनेको अघि नै मैले भनेको थिएँ होइन, सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन भनेर। यसमा के छ भनेपछि यसले चाहिँ अब छुटिसकेको स्ट्यान्डहरू छ नि यहाँ बाइन्ड गर्छ कि यहाँ बाइन्ड गर्छ होइन। सो द्याट यिनीहरू यो अगाडि गइसक्यो हुन्छ पछाडिको फेरि बाइन्ड हुन चान्स धेरै हुन्छ नि त। त्यही भएर यिनीहरू यहाँ छ, यिनीहरूले एकअर्कासँग बाइन्ड हुनबाट बचाउने काम भनेको चाहिँ सिङ्गल स्ट्यान्ड बाइन्डिङ प्रोटिनको भयो होइन। अनि यो चाहिँ हेर लिडिङ स्ट्यान्ड भन्ने चाहिँ यतापट्टि चाहिँ रेप्लिकेसन फक हुन्छ होइन। यो 3 to 5 डिरेक्सनमा चाहिँ लिडिङ स्ट्यान्ड हुन्छ, यो कन्टिन्युस छ कि यसमा चाहिँ राम्रोसँग न्युक्लियोटाइड बेस पेयरहरू चाहिँ आउँछ अनि यसमा कुनै प्रब्लम हुँदैन अनि नयाँ स्ट्यान्डहरू फर्मेसन भइजान्छ होइन। तर यतापट्टि भनेको चाहिँ बिचबिचमा ग्यापहरू छ नि होइन, अनि यसलाई बिचबिचमा ग्याप भएको डिस्कन्टिन्युस हुन्छ, ओकाजाकी फ्रेगमेन्ट्स भन्छ होइन, जुन कन्टिन्युस हुँदैन त्यो भनेको चाहिँ ल्यागिङ स्ट्यान्डहरू हुन्छ होइन। अब यो डिस्कन्टिन्युस यसलाई कन्टिन्युस त बनाउनु पऱ्यो होइन। अनि त्यसको लागि के हुन्छ भनेपछि यो डिएनए प्राइमेज हुन्छ त त्यसले चाहिँ आरएनए प्राइमरलाई सिन्थेसिस गर्छ होइन। अनि त्यसपछि यो डिएनए लाइगेज डिएनए पोलिमरेज फर्स्ट छ त त्यसले चाहिँ प्राइमरलाई चाहिँ हटाएर यसलाई रिमुभ गरेर आफू यहाँ आएर बसिदिन्छ। अनि यहाँ बसिसकेपछि चाहिँ डिएनए पोलिमरेज थर्डले चाहिँ यसमा के अरे न्युक्लियोटाइड बेस पेयरहरूलाई चाहिँ एड गर्दै जान्छ अनि त्यसपछि कन्टिन्युस स्ट्यान्ड फर्मेसन हुन्छ होइन। अनि यो प्रोसेस भन्ने यो सब प्रोसेस भयो नि, यो प्रोसेस भनेपछि रेप्लिकेसन फकमै आउँछ। अनि यसरी यहाँ कन्टिन्युस न्युक्लियोटाइड बेस पेयरहरू बस्छ अनि राम्रोसँग चाहिँ दुईवटा यतापट्टि पनि अर्को स्ट्यान्ड बन्छ, यतापट्टि चाहिँ बनिसकेको छैन, यही काम भयो। अनि डिएनए पोलिमरेज थर्ड भनेको थियो नि होइन, यसमा चाहिँ यसको काम भनेको न्युक्लियोटाइड बेस पेयरहरू एड गर्ने काम हुन्छ होइन, यति नै हुन्छ। अनि त्यसपछि चाहिँ अरू अब सुपर कोइलिङ भन्ने कुरा आउन सक्छ होइन। सुपर कोइलिङ भन्ने के भनेपछि जब हेलिकेजले चाहिँ यसलाई डिएनए स्ट्यान्डहरूलाई चाहिँ हटाउने कोसिस गरेर हुन्छ त त्यतिकै यतापट्टि धेरै नै प्रेसर परेर हुन्छ, धेरै कोइल भएको हुन्छ कि, अनि त्यसैलाई नै सुपर कोइलिङ भन्छ। अनि सुपर कोइलिङ भनेको चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ, त्यो जान्नुपर्ने छैन होइन। के अरे सुपर कोइलिङ भन्ने छ ओभर वाइन्डिङ अफ द कोइल अहेड अफ द रेप्लिकेसन फक भन्ने नि होइन। अनि त्यसपछि द प्रब्लम अफ द सुपर कोइल इज सल्भ बाई द डिएनए टोपो आइसोमेरेज। मैले अघि भन्ने थिएँ नि होइन, सुपर कोइलको प्रब्लम भनेको चाहिँ डिएनए टोपो आइसोमेरेजले चाहिँ रिड्युस गर्ने काम गर्छ कि, त्यसले प्रेसरलाई चाहिँ रिडक्सन गरिदिन्छ होइन। अब फोर्थ स्टेप भन्ने छ, फोर्थ स्टेपमा चाहिँ इनिसिएसन अफ द डिएनए सिन्थेसिस एन्ड द इलोङ्गेसन भन्ने छ होइन। अब डिएनए पोलिमरेज क्यानट इनिसिएट द सिन्थेसिस अन अ टोटल्ली सिङ्गल स्ट्यान्डर्ड डिएनए टेम्प्लेट भनेको छ। अनि अ सर्ट सिक्वेन्स अफ आरएनए इज रिक्वायर्ड विच 3N एक्ट एज द फर्स्ट एक्सेप्टर अफ द न्युक्लियोटाइड फर्म बाई द डिएनए पोलिमरेज भनेको छ। अनि डिएनए पोलिमरेजले चाहिँ आरएनए प्राइमर चाहिँ सिन्थेसाइज गर्छ अनि सर्ट चाहिँ न्युक्लियोटाइड बेस पेयरहरू चाहिँ एड हुँदै जान्छ भनेको छ होइन। अनि अरू चाहिँ के छ भनेपछि सिन्थेसिस अफ द न्यू स्ट्यान्ड अकर्स इन द 5 to 3 डिरेक्सन भनेको छ कि नयाँ स्ट्यान्ड भनेको चाहिँ 5 देखि 3 डिरेक्सनमा चाहिँ हुन्छ भनेको छ। टोटल्ली न्यू सिन्थेसाइज स्ट्यान्ड ग्रो इन द अपोजिट डिरेक्सन। नयाँ जुन सिन्थेसाइज भएको हुन्छ नि स्ट्यान्डहरू त्यो चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ हुने भयो, किनभने अगाडिको पनि अपोजिट छ नि होइन, अगाडिको त्यो प्यारेन्टल डिएनएहरू अपोजिट हुन्छ, पछि सिन्थेसाइज भएको पनि अपोजिट डिरेक्सनमै हुने भयो होइन। अब डिएनए सिन्थेसिस बाई द डिएनए पोलिमरेज सेकेन्ड भनेको छ कि सिन्थेसिस नयाँ गर्ने भनेको चाहिँ पोलिमरेज सेकेन्डको काम हुन्छ होइन। अब स्ट्यान्डको कुरा गर्दाखेरि चाहिँ लिडिङ स्ट्यान्ड हुन्छ अनि ल्यागिङ स्ट्यान्ड हुन्छ होइन। लिडिङ स्ट्यान्ड भनेपछि द्याट स्ट्यान्ड विच इज कपिड इन द डिरेक्सन अफ एडभान्सिङ रेप्लिकेसन। अघि मैले भन्ने थिएन जुन स्ट्यान्ड चाहिँ रेप्लिकेसन फकको नजिकमा हुन्छ त त्यो भनेको चाहिँ लिडिङ स्ट्यान्ड हुन्छ, त्यो भनेको 3 to 5 डिरेक्सनमा हुन्छ है। ल्यागिङ स्ट्यान्ड भनेको चाहिँ जुन रेप्लिकेसन फकभन्दा टाढापट्टि बनाएको हुन्छ त त्यो भनेको चाहिँ ल्यागिङ हुन्छ, त्यो अनि यो चाहिँ
कन्टिन्युस हुन्छ। यो भिडियोमा चाहिँ मैले यति नै मात्र भनेँ अनि यसको फङ्सनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले यसमा बुझाइसकेको छु। यो कपीमा पनि हेर्न सकिन्छ अनि जान्न सकिन्छ। थ्याङ्क यू।